हामीले 6 वर्ष अगाडि अजमेरी बचत तथा ऋण सहकारी संस्था गठन गर्यौं र 2068 साल माघ 4 गते यस अजमेरी बचत तथा ऋण सहकारी संस्थालाई हामीले विधिवत रूपमा सहकारी डिभिजन कार्यालय तथा प्रेसिडेन्ट कार्यालय भरतपुरमा दर्ता गर्यौं। त्यो दर्ता भएदेखिबाट आजको दिनसम्म आइपुग्दा सहकारीको सिद्धान्त बमोजिम तपाई सम्पूर्ण शेयर सदस्यज्यूहरूले नियमित रूपमा बचत गर्ने आफूलाई आवश्यक पर्ने रकमहरू यही संस्थाबाट ऋण खाने गरेर जुन इमान्दारीपूर्वक हातेमाले गर्दै आउनुभयो यसको लागि म सञ्चालक समिति र मेरो व्यक्तिगत यस संस्थाको सचिव आसङ लामाको तर्फबाट म आभार प्रकट गर्न चाहन्छु। विभिन्न समयमा देशभित्र पर्ने दैवी सङ्कटहरूमा मानवीय सहयोगहरू हामीले गर्दै आएका छौँ। त्यो सहकारी सिद्धान्तलाई हामीले पूर्ण रूपमा पालन गर्दै आएका छौँ र आजको यो छैटौँ साधारण सभा तथा दोस्रो अधिवेशनको कार्यक्रम हरेक साधारण सभा दुई चरण कार्यक्रम हुन्छ, एउटा उद्घाटन सत्र र अर्को बन्द सत्र, र यस आजको कार्यक्रमलाई औपचारिक ढङ्गले अगाडि बढाउने यहाँहरूसँग अनुमति चाहन्छु। हस् यस अजमेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री कृष्ण प्रसाद भट्टजीलाई आजको यो साधारण सभाको सभापतिको आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमको सभापतिको आज्ञा बमोजिम म कार्यक्रमलाई थप अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा ड्यासमा आसिन हुने हाम्रो सभापति मैले आमन्त्रण गर्ने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरूलाई ब्याज तथा खाता वितरण गरेर स्वागत गर्नको लागि यस अजमेरी बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक समितिका सदस्य देवी चौलागाई, शिक्षा समितिका सदस्य कविता लामिछानेज्यू, सल्लाहकार समितिका सदस्य सुभद्रा लामिछानेज्यू, त्यसै गरी सल्लाहकार समितिका सदस्य सुमित्रा भट्टराईज्यू र सञ्चालक समितिका सदस्य लीला खरेलज्यूलाई हाम्रो संस्थाका कर्मचारी कल्पना घिमिरेज्यूलाई यी पाँचजनालाई चाहिँ हाम्रो सभापति प्रमुख अतिथि अतिथिज्यूहरूलाई ब्याज तथा खाता प्रदान गरेर स्वागत गर्नको लागि मैले हार्दिक अनुरोध गरेँ। यस कालिका नगरपालिकाको उपप्रमुख श्री कमला भट्टराईज्यू आइपुग्नु भएको छैन, उहाँ आउनुभयो भने मैले उहाँको आसन ग्रहण गर्ने छु र विशिष्ट अतिथिज्यूहरूमा पनि हाम्रो यस कालिका नगरपालिकाका वार्ड नम्बर 6 जहाँ हाम्रो संस्था अवस्थित छ त्यो वार्ड नम्बर 6 का वार्ड अध्यक्ष श्री विनोद रेग्मीज्यूलाई हामीले निमन्त्रण गरेका थियौँ, उहाँ पनि यस कार्यक्रम स्थलमा आइपुग्नु भएको छैन। उहाँको उपस्थिति भएमा मैले उहाँलाई आसन ग्रहण गराउने छु। 6 कार्यालयको तर्फबाट विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि यस वडा कालिक नम्बर वार्ड नम्बर 6 का वडा सदस्य श्री दशरथ सापकोटाज्यूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथि हामीले हाम्रो सहकारीको तालुका सहकारी डिभिजन कार्यालय भरतपुरलाई पनि हामीले विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ। मलाई लाग्छ सहकारी डिभिजन कार्यालयबाट पनि कुनै उहाँ प्राचार्य प्रतिनिधि कोही पनि उपस्थित हुनुभएको छैन, यदि उपस्थित भएमा उहाँलाई पनि म आचरण गराउने छु। र यसै गरी विशिष्ट अतिथिको रूपमा हामीले निमन्त्रण गरेको रत्नगर नगरपालिकाका वार्ड नम्बर 12 का वार्ड अध्यक्ष श्री वीरबहादुर पार्खिङज्यू पनि उपस्थित हुनुभएको छैन। वीरबहादुर पार्खिङज्यू उपस्थित हुनुभएको छैन भने
रद्दगर नगरपालिका वार्ड नम्बर 12 का प्रतिनिधि जो आउनु भएको छ, यदि आउनु भएको छ भने मैले ड्यासमा आसन गर्नको लागि विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कालिका नगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष लीलाबहादुर गुरुङ ज्यूलाई हामीले विशिष्ट अतिथिको रूपमा निमन्त्रणा गरेका थियौँ, उहाँ पनि उपस्थित हुनुभएको छैन। उहाँको उपस्थिति भएमा म आसन ग्रहण गर्न नै छु। आसन ग्रहण क्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका हाम्रो छिमेकी संस्था, हाम्रो अगुवा संस्था सिरेचिली दुध उत्पादक तथा चिस्यान सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री कृष्ण प्रसाद सपकाटेजीलाई अतिथिको आसन ग्रहण गर्न दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी ताली बजाउँदैछौँ, ताली बजाउनलाई हामी कन्जस कहिले पनि गर्दैनौँ। हामी अग्रजलाई सम्मान गर्छौँ, त्यो हामी सबैलाई थाहा छ। यसै गरी हाम्रो यस अजमेरी बचत तथा ऋण सहकारी संस्था जस्तै विषयगत संस्था स्वागत बचत तथा ऋण सहकारी संस्थाकालाई पनि हामीले अतिथिको रूपमा निमन्त्रणा गरेका थियौँ। वा उक्त संस्थाबाट जो आउनुभएको छ, उस संस्थाका प्रतिनिधि जो आउनुभएको छ, उहाँलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि सङ्कल्प बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष वा प्रतिनिधि जो आउनुभएको छ, उहाँलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो छिमेकीबाट फर्म संस्था विकास सिटा उद्योगका प्रोपराइटर वा उक्त उद्योगका प्रतिनिधि जो आउनुभएको छ, उहाँलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी इन्द्रा उद्योग इटा उद्योगका प्रोपराइटर वा प्रतिनिधि जो आउनुभएको छ, उहाँलाई ड्यासमा अतिथिको आसन अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि हाम्रो छिमेकी सहकारी गङ्गोत्री कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष वा प्रतिनिधि जो आउनुभएको छ, उहाँलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि अभियान टेलिभिजन प्रालीका प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पत्रकार मित्रहरू कोही आउनुभएको छ भने पनि ड्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो छिमेकी सहकारी संस्था दीर्घायु जडीबुडी सहकारी संस्थाका अध्यक्ष श्री हेमप्रसाद अमगाईजीलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री रामो केसीजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो मैले यहाँ आसन ग्रहणको लागि ज जसलाई अनुरोध गरेँ, हाम्रो विशिष्ट अतिथि अतिथिजीहरू हामीले निमन्त्रणा गरे बमोजिम उपस्थित हुनुभएको छैन, उहाँहरूको उपस्थिति भएमा मैले पुनः यो आसन ग्रहणको कार्यक्रमलाई जोड्ने यहाँ समक्ष प्रतिबद्धता जनाउँदै आसन ग्रहणको कार्यक्रमलाई थप अगाडि बढाउन चाहन्छु। यसै गरी ड्यासमा आएर आसन ग्रहण गरिदिनुको लागि यस संस्थाका यस अजमेरी बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष श्री हरिप्रसाद दङ्गालजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ड्यासमा आएर आसन ग्रहण गरिदिनुको लागि हाम्रो अजमेरी बचत तथा ऋण सहकारी संस्थाका लेखा समितिका संयोजक श्री रामकृष्ण दुलाल खजीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस संस्थाका सल्लाहकार समितिका संयोजक श्री रामकृष्ण दुलाल कजीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी
इस अजबरी बचत तथा ऋण सहकारी संस्था का ऋण समिति का संयोजक श्री लक्ष्मी नारायण चौलागाजीले पनि ड्यासमा आसन गर्न लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसनहरूको क्रममा यस अजबरी बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक समितिका साथीहरू, विभिन्न उपसमितिका साथीहरू, उपस्थित सम्पूर्ण शेर सदस्य महानुभावहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। वार्षिक प्रतिवेदन तथा भावी नीति कार्यक्रममा आउन नै छ, तथापि यो अहिले मैले व्यक्त गरेँ। हाम्रो छिमेकी वरिपरि यस अजमरी बचत तथा ऋण सहकारी संस्था वरिपरि धेरै हामी जस्तै बचत तथा ऋण सहकारी संस्थाहरू छन्। यस साधारण सभामा हामी सञ्चालक समितिको निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका यो कार्यक्रमलाई सभ्य र भव्य ढङ्गले सफल पार्नको लागि यस कार्यक्रम स्थलमा उपस्थित हुनुभएका हाम्रो सम्पूर्ण श्रेणीको अतिथिजीहरू, उपस्थित सम्पूर्ण शेर सदस्य दाजुभाइ तथा दिदीबहिनीहरूलाई सञ्चालक समितिको तर्फबाट स्वागत गरिदिनु हुनको लागि म यस संस्थाका उपाध्यक्ष श्री हरिप्रसाद दङ्गालजीलाई मैले यसमा निम्तन चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस अजमरी बचत ऋण सहकारी संस्थाको छैटौँ साधारण सभाका सभाध्यक्षज्यू, यसरी छैटौँ साधारण सभा दोस्रो अधिवेशनका हामीले प्रमुख अतिथि यसै नगरपालिकाका उपप्रमुखलाई निमन्त्रणा गरेका थियौँ, उहाँ आइपुग्नु भएको छैन। यो स्वागत मन्तव्यकै क्रममा तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने, अब तपाईँहरूलाई त लाग्यो होला, अब हामीलाई पनि लाग्यो छ, अब स्वागत मन्तव्य भाषण दिने क्रममा प्रमुख अतिथि नहुँदाखेरि अब हामीलाई पनि कता कता साह्रै अजिलो अनुभव भएको छ। तैपनि हामीले कार्यक्रम अगाडि बढाउनको निमित्त यहाँका अध्यक्षज्यूले दिएको आदेश अनुसार यसै संस्थाका अध्यक्ष, यसै संस्थाका सम्पूर्ण कार्य समितिका साथीहरू, सल्लाहकार समिति, लेखा समिति र विशिष्ट अतिथिज्यूहरू, यसै वडाका वडाध्यक्ष, 12 नम्बरका विशिष्ट वडाध्यक्ष वीरबहादुर पाखरिनज्यू, अब कुनै पनि विशिष्ट अतिथिज्यूहरू वडा नम्बर 6 का त वडा सदस्यहरू आउनु भएको छ, अरू त्यति आउनु भएको छैन। यसै गरी यसै संस्थाका वरिपरि 6 वटा संस्थाको नेतृत्व गर्ने सिराइचुलीका अध्यक्षज्यू, यसै गरी जडीबुटी संस्थाका अध्यक्षज्यू, यसै गरी व्यासमा आश्रित विभिन्न संस्थाका प्रतिनिधित्व गर्ने अतिथिज्यूहरू, आज आउँदै गरेको शुभ दीपावली छठ पर्व को अवसरमा यो सञ्चालक समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई आउँदै गरेको दीपावली छठ पर्वको पनि शुभकामना दिन चाहन्छु। विभिन्न सल्लाहकार समिति, लेखा समिति, शिक्षक समिति, कार्य समितिका सम्पूर्ण साथीहरू र हामी रनपा 12 कालिका 6 को बोर्डरमा रहेको यो अजम्बरी बचत सहकारी संस्था 2068 सालमा यसको जन्म भयो, त्यसमा एउटा तत्त्व समिति बन्यो, 2 काल तपाईँहरूकै नेतृत्वमा हामीले, म उपाध्यक्ष कृष्ण भट्ट अध्यक्ष रहेर हामी यो संस्थाको तपाईँहरूले दिएको जिम्मेवारी कतिसम्म पुरा गऱ्यौँ, कति गर्न सकेनौँ, यो तपाईँहरूले नै मूल्याङ्कन गर्ने कुरा हो।
यो समितिले मलाई लाग्छ यो संस्थाको उन्नति प्रगति को निमित्त अब हुनुपर्ने त यो तेस्रो अधिवेशन होइन हाम्रो उद्घोष मित्रले भन्नुभयो दोस्रो अधिवेशन हुनुपर्ने चाहिँ तत्वर्थ समितिको गर्दाखेरि तेस्रो अधिवेशन जस्तै मलाई लाग्छ तत्वर्थ समितिसम्म गर्दाखेरि र यहाँहरूलाई म विनम्र अनुरोध स्वागत मन्तव्यको क्रममा के गर्न चाहन्छु भने हामी 292 जना शेर सदस्य त्यसभित्रका हामी समिति र यो साधारण सभा अधिवेशन भनेको तपाईँ हामीले त्यो भित्रका चाहिँ हामी समिति त्यही भित्र 292 भित्रै पर्छौँ तपाईँहरूको जति अधिकार हो हाम्रो पनि त्यति नै अधिकार हो तपाईँहरूले 3 वर्ष यो संस्थाको उन्नति प्रगतिको निमित्त यो काम गर भनेर जुन जिम्मेवारी दिनुभएको थियो त्यो अनुसार नै हामी तपाईँहरूको जिम्मेवारीलाई तपाईँहरूको लगानीलाई हामीले त्यो सिरोपर गर्दै आएको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु पालि छठ पर्व यीलाई शुभकामना दिँदै सम्पूर्ण शेर सदस्यज्यूहरूलाई यो संस्थाको उन्नति प्रगतिको निमित्त तपाईँहरूले सही नेतृत्व फेरि पनि सही मान्छे चयन गर्नुहुनेछ भन्ने आशा राख्दै अब प्रमुख अतिथि नआउँदाखेरि मलाई कस्तो लाग्छ तपाईँहरूलाई त झन् लाग्यो होला म यो संस्थाको उपाध्यक्ष हुँदाखेरि मलाई कर्कलो खाएको जस्तो अनुभव भएको छ कोक्काइराखेको छ म स्वागत मन्तव्य दिइराखेको छु तर चाहिँ प्रमुख अतिथि छैन विशिष्ट अतिथि छैन यो कारणले तपाईँहरूले यो कुरालाई दुःख मना नमानिकन प्रमुख अतिथि आउनुहुनेछ आउनु भएन भने पनि हामीले यसै क्षेत्रमा यसै हलबाट एउटा बुढो हामीभन्दा जेठो मान्छेहरूलाई फेरि प्रमुख अतिथि खडा गर्ने नै छौँ भन्दै यहाँहरूको यो दीपावली छठ पर्व अरूको हैसियतमा नलाइकन आफ्नो गच्छे अनुसारले देउसी भैलीलाई त्यही अनुसारले दान गर्नु हुनेछ रमाइलो गर्नुहुनेछ भन्दै आफ्ना 2-4 कुरा यहीँ अन्त्य गरे यहाँहरू सबैलाई यो शुभकामना दिँदै यहाँ के अरे चाहिँ सञ्चारकर्मीका भाइहरूलाई पनि शुभकामना दिँदै म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु हस्त जय सहकारी जय नमस्कार धन्यवाद उपस्थित सम्पूर्ण हाम्रो सबै श्रेणीका अतिथिजीहरू शेर सदस्यजीहरूलाई सञ्चालक समितिको तर्फबाट स्वागत गरेर जानुभयो कार्यक्रममा अहिले सबैतिरको कार्यक्रम भइरहेको कारणले गर्दाखेरि यो कार्यक्रम जुटेको कारणले गर्दाखेरि हामीले निमन्त्रणा गरेको अतिथि महानुभावहरूले पनि आफ्नो समयको व्यवस्थापन गर्न सकिरहनु भएको छैन त्यो आफ्नो भाइज्यू हाम्रो कार्यक्रम स्थलमा अगाडि बढ्दै हुनुहुन्छ उहाँको यहाँ उपस्थिति भएमा मैले उहाँलाई म आशीर्वाद गर्नेछु हाम्रो प्रमुख अतिथि यस कालिका नगरपालिकाका उपप्रमुख श्री कमला भट्टराईजीलाई मैले प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँ दिनको लागि मैले स्वागत टिमका हाम्रो साथीहरूलाई पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु कार्यक्रम यो गर्मीको कारण पनि हुनसक्छ यो स्वागत गर्ने क्रममा हाम्रो उपाध्यायजीले कर्कलो खा जस्तो भन्नुभयो यो गर्मीले पनि कोका हुनसक्छ तर मैले यो कार्यक्रमको अर्को चरणमा जाने क्रममा चाहिँ मेरो मुख चाहिँ तितो अलि अमिलो अमिलो भयो जस्तो भइरहेछ हामी मोहन धरानको चरणमा छौँ हाम्रो यस अझ परिपत्र तथा ऋण सहकारी संस्थाका एकजना इमान्दार सदस्य शेर सदस्य तथा हाम्रो छिमेकी संस्था हाम्रो अगुवा संस्था श्री कञ्चन दुदुका सहकारी संस्थाका व्यवस्थापक सहायक व्यवस्थापक हाम्रो आदरणीय दाजु स्वर्गीय सीताराम दुलालजीको यही 2074 असोज 1 गतेको दिनमा असामयिक निधन भयो त्यस निधनप्रति
हामी अजमेर बस्ने ऋण सहकारी संस्था पनि अत्यन्त मर्माहित छौं। वहाको त्यो दिवंगत आत्माले चिर शान्ति प्राप्त गरोस् भन्ने कामना गर्दै र हामी सामाजिक रूपमा अगाडि बढेको कारणले गर्दा यो सहकारी संस्थाको सहकारी सिङ्गो सहकारीको विकासमा लागिपर्नुभएका सहकारीको आन्दोलनमा लागिपर्नुभएका सम्पूर्ण ज्ञात अज्ञात शहीदजीहरू शहीदप्रति एक मिनट मौन धारण गरेर श्रद्धाञ्जली व्यक्त गर्ने कार्यक्रम छ। त्यसकारण मैले आजको कार्यक्रममा उपस्थित हाम्रो सभापति प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू र उपस्थित सम्पूर्ण मानवहरूलाई मैले उठिदिन लगे हार्दिक अनुरोध गरेँ। सुरु धन्यवाद। अब हामी यो कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गर्न गइरहेका छौँ। आजको यो अजमेर बचत तथा ऋण सहकारी संस्थाको छैटौँ साधारण सभा तथा दोस्रो अधिवेशनको यो उद्घाटन सत्रको औपचारिक रूपमा उद्घाटन गरिदिनुको लागि यता ब्यानर खोलेर र अगाडि टेबलमा रहेको पानस बत्तीलाई प्रज्वलन गरेर उद्घाटन गरिदिनुको लागि मैले आजका प्रमुख अतिथि कार्यक्रमका प्रमुख केन्द्रबिन्दु कालिका नगरपालिकाका उपप्रमुख श्री कमला भट्टराईजीलाई हार्दिक अनुरोध गरेँ र सम्पूर्ण राष्ट्रपति आफ्नो देशभक्तिको भावना जगाउनको लागि हामी हरेक कार्यक्रममा राष्ट्रियगान बजाउँछौँ सुन्छौँ र त्यसको लागि मैले फेरि पुनः कार्यक्रम सभापति प्रमुख अतिथिजीहरू प्रमुख अतिथि विशिष्ट अतिथिजीहरू अतिथिजीहरू र सम्पूर्ण उपस्थित मानवहरूलाई फेरि उठिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। हस् धन्यवाद। हामी यो छैटौँ वार्षिक साधारण सभामा यो सञ्चालक समितिले यो आर्थिक वर्ष 2073-74 गरेको
काम कारवाही प्रति त्यो सहकारी को सिद्धांत बमोजिम लेखा सिद्धांत बमोजिम छैन भन्ने सवालमा आफ्नो लेखा समिति को तर्फबाट जुन लेखा समिति को प्रतिवेदन प्रस्तुत गरिदिनुको लागि यस अझ पनि प्रशस्त तथा ऋण सहकारी संस्था का लेखा समिति का संयोजक श्री रामकृष्ण दुलाल खजीलाई मैले आमन्त्रण गर्न चाहन्छु। यस कार्यक्रमका उद्घोषक तथा यस हाम्रो संस्थाका सचिवज्यू, यस अजम्बरी बचत तथा ऋण सहकारी संस्था लिमिटेड कालिका छ खोलेसिङ सरी कालिका छ मिलजुली चोक आज आयोजित छैटौँ साधारण सभा तथा दोस्रो अधिवेशनका सभापति एवं यस संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथि कालिका नगरपालिका उपप्रमुखज्यू, विशिष्ट अतिथिज्यू, सल्लाहकार समिति, सञ्चालक समिति, विभिन्न उपसमिति, लेखा समितिका साथीहरू, कर्मचारी मित्रहरू, सेवा सदस्यज्यू तथा यहाँ पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ सबैमा मेरो तर व्यक्तिगत तर्फबाट र लेखा समितिको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस संस्थाले आफ्नो सानो नसानो कारोबारलाई सुरु गरेर आज एउटा आफ्नो खुट्टामा उभिन सकिने सबल स्वावलम्बी संस्था बन्नलाई सफल भइसकेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यस संस्थाले आर्थिक कारोबार गर्ने क्रममा भएका खर्चहरू सकेसम्म प्यान र भ्याट बिलबाट मात्रै गर्न सुझाव पेश गर्दछौँ। संस्थामा कार्यरत कर्मचारीहरूको क्षमता अभिवृद्धि हुने खालका कार्यक्रमहरू ल्याउन सुझाव दिइन्छ। ऋण अनुगमन समितिलाई ऋण लगानी सदुपयोग भए नभएको यकिन गर्न सुझाव दिइन्छ। दोस्रो महान चाड दीपावली तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना पक्राउँदै मेरो भनाइ पनि यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद। लेखा समितिको तर्फबाट आफ्नो प्रतिवेदन यहाँ समक्ष कार्यक्रममा प्रस्तुत गरेर जानुभयो। लेखा समितिको तर्फबाट दिएको जुन सुझावहरू छ त्यो सुझावहरूलाई निश्चय नै तपाईँ हामी सबै मिलेर बनाउने आगामी सञ्चालक समितिले नयाँ सञ्चालक समितिले पूर्ण रूपमा ग्रहण गर्ने नै छ भन्ने कुरा हामीले कामना गरौँ। र यसै गरी आर्थिक वर्ष 2073-74 को हाम्रो यो लेखा परीक्षण प्रतिवेदन लेखा परीक्षकबाट तयार गरेको त्यो लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गरिदिनुका लागि लेखा समितिको सदस्य श्री गिरिराज केसी कणेलजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम सञ्चालक एवं यस संस्थाका सचिव आदरणीय पासुङ सर, आजको हाम्रो यस संस्थाको छैटौँ वार्षिक साधारण सभा एवं दोस्रो अधिवेशन समारोहका सभापति एवं यस संस्थाका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि कालिका नगरपालिकाका उपप्रमुखज्यू, विशिष्ट अतिथिज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, संस्थाका उपाध्यक्ष एवं सञ्चालक समितिका सदस्यज्यूहरू, लेखा समितिका संयोजक एवं सदस्यज्यू, शिक्षा समिति संयोजक एवं सदस्यज्यूहरू, सल्लाहकार संयोजक एवं सल्लाहकारज्यूहरू, सम्पूर्ण उपस्थित शेष सदस्यज्यूहरू एवं उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा, सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र लेखा समितिको तर्फबाट नमस्कार। शुभ दीपावलीको पावन अवसरमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। 2,67,283.18 रुपियाँ बचत सङ्कलन 1,79,05,239, ऐच्छिक बचत 1,23,50,015 रुपियाँ, ऐच्छिक बचत 1,23,15 रुपियाँ,
बाल बच्चों 12,85,320, ऋण जोखिम को हिसाब 23,02,36,470, भुगतान दिनों बाकी हिसाब 54,269, अन्य दायित्व बाह्य ऋण 17,50,000, बैंक बाट ब्याज प्राप्त 1,80,484 रुपया, ऋण बाट प्राप्त ब्याज 24,96,399 रुपया, प्रवेश कर्जा व्यवस्थापन शुल्क 3,80,820 रुपया, प्रवेश शुल्क 5,700, कैलेंडर तथा विलंब शुल्क 22,510, धितो निरीक्षण बाट आमदानी 41,875। आज को कार्यक्रम को सभापति श्री कृष्ण प्रसाद भट्ट जी हार्दिक अनुरोध करना चाहिए। धन्यवाद कार्यक्रम संचालक इस संस्था का सचिव पासाङजी। अजमरी बचत तथा ऋण सहकारी संस्था लिमिटेड कालिका नगरपालिका 6 चितवन को वार्षिक कार्योजना 2074-75 छैटौ वार्षिक साधारण सभा समक्ष प्रस्तुत वार्षिक प्रतिवेदन मिति 2074 6/28 गते। अजमरी बचत तथा ऋण सहकारी संस्था लिमिटेड कालिका नगरपालिका 6 चितवन को छैटौ वार्षिक साधारण सभा का प्रमुख अतिथिजीव, विशिष्ट अतिथिजीवर, अतिथिजीवर, पत्रकारजीव, निरंतर सहयोग गर्नुहुने संचालक समिति, लेखा समिति, शिक्षा समिति, ऋण समिति का विभिन्न पद में रहनुहुने सहकर्मी साथीहरु, सल्लाहकार जीवर, शेयर सदस्य जीवर, कर्मचारी लगायत सबैमा यस संस्थाको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। यसले साबिक जुट पानीको पुरै वडा र साबिक रनपाको 9, 10 र 11 वडा कार्यक्षेत्र प्राप्त गरी सञ्चालन भइरहेको छ। यस संस्थाले आर्थिक मात्र नभई सामाजिक कार्य, मानवीय सहयोग तथा विपदकालीन सहयोगमा समेत हातेमालो गर्दै विस्तारै अग्रगतिमा बढ्दै गइरहेको संस्था हो। यस संस्थाको शेयर सदस्य संख्या 292 जना, शेयर पूँजी 1,16,40,000, निक्षेप संकलन 1,54,30,574, ऋण लगानी 2,36,07,000, कर्मचारी 3 जना, शुद्ध नाफा 2,56,605 रुपया 67 पैसा। यी सबै कुराहरू हामी नाफा नोक्सानको हिसाब फेरि बन्द सत्रमा चाहिँ व्यापक छलफल गर्नेछौँ। निम्न वर्ग, निम्न मध्यम वर्गका मानिसहरू सङ्गठित भई सञ्चालन भएको यस अजमरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो शेयर सदस्यलाई व्यवसायमा उत्प्रेरणा जगाउने, व्यावसायिक बनाउने, यसको माध्यमबाट जीविकोपार्जन तथा जीवनस्तर माथि उठाउने यसको लक्ष्य हो। सो उद्देश्यका लागि शेयर सदस्यलाई वैदेशिक कर्जा, कृषि कर्जा, व्यापार उद्योग, केरा खेती, मौरी पालन, माछा पालन, कुखुरा पालन, तरकारी खेती आदिको लागि सरल तरिकाले कर्जा प्रवाह गर्दै आइरहेको छ। शिक्षा सम्बन्धी तालिम तथा अन्तर्क्रिया गराउने, सबभन्दा बढी ब्याज दिने, लिने र तिर्ने दुईजनालाई जनै रु 1,000 दरले नगदै पुरस्कृत गर्नेछ। एसई परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याउने संस्थागत विद्यालयबाट छात्र 1, छात्रा 1 र सामुदायिक विद्यालयबाट छात्र 1, छात्रा 1 गरी 4 जनै रु 1,000 नगद पुरस्कृत गरिनेछ। परिवारलाई रु 10,000 नगदै सहयोग गरिने व्यवस्था यथावत गरिएको छ। शेयर सदस्यलाई समय सापेक्ष अवलोकन भ्रमणको व्यवस्था मिलाइएको छ। सन्देश र चेतनामूलक तीज गीत प्रतियोगिताको आयोजना गरिनेछ। शेयर सदस्यलाई पोसाक खर्चको व्यवस्था गरिनेछ। 75 उमेर पुगेका शेयर सदस्यलाई सम्मान गरिनेछ। शेयर सदस्यलाई दुर्घटना बिमाको प्रक्रिया अगाडि बढाइनेछ। सामाजिक एवं मानवीय कार्यहरू रक्तदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। निशुल्क स्वास्थ्य शिविर
आयोजना गर्ने छ। पाठ्यक्रमको समस्या भएका महिला वा सुगर र प्रेसरका रोगीहरूलाई लक्षित गरी यो कार्यक्रम गरिनेछ। मुटुको रोग, मृगौलाको रोग, ब्लड क्यान्सर जस्ता भयंकर रोग लागेका रोगीहरूलाई आर्थिक सहयोग गरिनेछ। अन्य सङ्घ संस्थासँग हातेमाला गर्दै वातावरणीय सफाई एवं जनचेतनामूलक कार्य गरिनेछ। सहकारी दिवस भव्य रूपमा मनाइने र सहकारी डिभिजन कार्यालयको वार्षिक कार्यक्रममा सक्रियतापूर्वक सहभागी भइनेछ। संस्थागत कार्यहरू कार्यालयलाई थप व्यवस्थित र मर्यादित गराइनेछ। आवश्यकता हेरी एकजना दिवागाडको व्यवस्था गर्न सकिनेछ। कम्प्युटर प्रविधिबाट र चार खाताबाट दोहोरो हिसाब राखिनेछ। व्यवस्थापकलाई डेबुक हिसाब राख्ने कार्यलाई अझै कडाई गरिनेछ। विभिन्न कार्यक्रमहरूमा संस्थाको तर्फबाट सहभागी गराइनेछ। निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सञ्चालन समिति, लेखा समिति, शिक्षा समिति, ऋण समिति, सल्लाहकारज्यूहरू, कर्मचारी, सांसभा तयारी समिति एवं सम्पूर्ण सेयर सहस्यज्यूहरू सबैमा आउँदै गरेको शुभ दीपावली, छठ लगायत पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना सहित प्रतिवेदन अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। सहकारी अभिवादन। हस्, धन्यवाद। आजको सभापतिज्यू, संस्थाको अध्यक्ष श्री कृष्ण प्रसाद भट्टज्यू, उहाँले यो अजमेरी बचत तथा ऋण सहकारी संस्थाले गरेको प्रगति र आगामी नीति तथा कार्यक्रम प्रस्तुत गरेर जानुभयो। यो अहिले प्रस्तुत भएको अध्यक्षज्यूबाट प्रस्तुत गरेको प्रतिवेदनको सम्बन्धमा पनि हामी बन्द सत्रमा व्यापक ढङ्गले छलफल गर्नेछौँ र छलफल गरेर साधारण सभाबाट यसलाई पूर्ण रूपमा बहुमत साथ अनुमोदन गर्नुपर्ने हुन्छ। अझ सर्वसम्मत रूपमा अहिलेसम्म हाम्रो अजमेरी बचत तथा ऋण सहकारी संस्थाको सञ्चालक समिति होस् अथवा साधारण सभा होस् कुनै पनि निर्णयहरू बहुमत आधारमा भएको छैन। सबै निर्णय सर्वसम्मत निर्णय भएको छ। मन लाग्छ अब हाम्रो यो सर्वसम्मतको इतिहास सधैँ रहिरहनेछ, यो ट्रेन्ड सधैँ रहिरहनेछ। हामी सधैँ यो संस्थाको हितको लागि सोचेछौँ र संस्थाप्रति सधैँ हामी अपनत्व जगाइरहनेछौँ भन्ने मैले आशा अपेक्षा लिएको छु। आदरणीय महानुभावहरू, अब हामी कार्यक्रममा मन्तव्यको चरणमा छौँ। यो शुभकामना मन्तव्यको चरणमा हामी सर्वप्रथम यो छैटौँ वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनको यो सङ्घारमा शेर सदस्यको तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि महिला शेर सदस्यको तर्फबाट हाम्रो शेर सदस्य श्री मालती भट्टराईजीलाई म यो ड्यासमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद सञ्चालकज्यू। अजमरी बचत तथा ऋण सहकारी संस्थाले छैटौँ वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनका अध्यक्ष महोदयज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र मञ्चमा आसीन अतिथिगणहरू र शेर सदस्यज्यूहरूमा सर्वप्रथम त मेरो तर्फबाट हार्दिक नमस्कार। यो संस्थाले कति नाफा गर्यो, कति घाटा भयो भन्ने कुरा सबैले पक्कै हेर्नुभएको छ होला। यस संस्था यो हाम्रो घर आँगनमा हुर्किएको संस्था र यो संस्थालाई जोगाउनको निम्ति हाम्रा आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण यस सञ्चालक समितिका टिमहरू र सङ्घर्षरत हुनुहुन्छ र त्यसरी नै हामी पनि यस संस्थामा आएर हाम्रो 500 रुपियाँ पैसा दिएर अनि बचत हुन्छ कि हुँदैन तर हामी यो दिएर खुरुक्क फर्केर जान्छौँ अथवा लैजा फलानु यो पैसा मेरो पनि जम्मा गर्दे भनेर दिने गर्छौँ। तर त्यस्तो नगरौँ किनभने हामीले दुःख गरेर कमाएको यो पसिना यहाँ थोपा थोपा हामी बचत गर्न लागिरहेका छौँ। किनभने 100 रुपियाँ हाम्रो खल्तीबाट खस्यो भने त जा लाउन नि आज 100 रुपियाँ हरायो, मेरो बालबच्चाले के खान्छन्, 2 दिन हाने खाजा खान्थे भन्नुपर्छ। तर तपाईँहरूले सबैजनाले आफ्नो यहाँ यो प्रगति के कस्तो भएको छ, कस्तो मान्छेलाई ऋण लगानी गरिँदैछ, त्यो हामी सबैको कर्तव्य हुन आउँछ हेर्नको निम्ति। र हामीले यो संस्थालाई सानैबाट जम्मा 5-5 हजार उठाएर यो अवस्थामा ल्याउन सफल भएका छौँ र यो संस्थाले निकै राम्रो प्रगति गरेको छ। यो संस्थाले प्रगति गर्नुमा हाम्रा सञ्चालक सदस्यज्यूहरू
सबैजना को मेहनतले नै यो यहाँसम्म आएको हो र अब यो अहिले अधिवेशन पनि छ र अब आउने नयाँ सदस्यहरूले पनि यो संस्थालाई अझ फड्को मारेर नयाँ ढङ्गले अझ सेवामुखी बनाउँदै लैजानु होला भन्ने अग्रिम शुभकामना दिँदै नजिकै आउँदै गरेको शुभ दीपावली र छठको हार्दिक मङ्गलमय शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। र यो आजको कार्यक्रममा शेर सदस्यको तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हाम्रो शेर सदस्य कालिका नगरपालिका वार्ड नम्बर एक निवासी श्री साजन थाप मगरजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सञ्चालक मित्र पासाङजी, अजम्बरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यो छैठौँ वार्षिक साधारण सभा र दोस्रो अधिवेशनका सभाध्यक्ष महोदय, र आजको यस हाम्रो यस कार्यक्रममा आफ्नो यो अमूल्य समयलाई पनि कति पनि प्रवाह नगरेर कार्यक्रमको यो प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन पाल्नुभएका श्रद्धे कालिका नगरपालिकाका उपप्रमुख कमला भट्टराईज्यू, त्यसै गरी विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिरहनु भएका अतिथिज्यू र मञ्चमा आसीन अन्य अतिथिगण लगायत सम्पूर्ण आदरणीय शेर सदस्यज्यूहरू, आज हामी यो छैठौँ वार्षिक साधारण सभा र हाम्रो दोस्रो अधिवेशनमा छौँ। केही समय म पनि यस सहकारी संस्थाभन्दा अलिकति पर थिएँ, तर आज मौका मिलेको छ, मलाई पनि खुसी लागेको छ। मैले सबै कुराहरू आज यो प्रस्तुत प्रतिवेदन, अध्यक्षको प्रस्तुत यो प्रतिवेदन, वार्षिक प्रतिवेदन पनि अध्ययन गरेँ र यो आर्थिक प्रतिवेदन, आय व्ययको विवरण पनि मैले सरस्वती अध्ययन गरेँ। लाग्छ हामीले धेरै प्रगति गर्दैछौँ, आगामी दिनमा हामी अझै प्रगति गर्दै जानेछौँ। सबै सञ्चालक समिति लगायत अन्य समिति र उपसमितिका सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु कि यो हाम्रो अजम्बरी बचत तथा ऋण सहकारी संस्था मात्र यहाँहरूले सोच्नु भएको होला, दुई पैसा हामी लगानी सरी बचत गरौँ र यसबाट हाम्रो केही बचत मात्र हुँदै जान्छ त्यसरी नसोचौँ। यो संस्थालाई हामीले जसरी हुर्काउँदै लिएर गएका छौँ, यसलाई आगामी दिनमा अझै फुलाउँदै र फलाउँदै लानुपर्छ, ताकि हामी सम्पूर्ण शेयर सदस्यको भोलि गएर हाम्रो भविष्य, हाम्रो छोराछोरी सबैको भविष्य बन्नेछ र लाग्छ यसले पक्कै पनि आगामी दिनमा आफ्नो जुन यो क्याचमेन्ट एरिया अर्थात् जति पनि क्षेत्र ओगटेको छ त्योभन्दा अझै विस्तारित रूपमा अगाडि बढाउनेछ। यसमा मेरो पनि कति पनि मूल्य मेरो समय चुक्ने छैन र सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई आउँदै गरेको शुभ दीपावलीको पावन अवसरमा र छठको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। हस् धन्यवाद शेयर सदस्य मित्र साधन थापाकरज्यू मन्तव्य राखिदिनको लागि। हाम्रो शेयर सदस्य कालिका नगरपालिका वार्ड नम्बर एक निवासी श्री कृष्ण प्रसाद आचार्यज्यूलाई म यहाँ निमन्त्रण गर्न चाहन्छु। अजम्बरी बचत तथा ऋण सहकारी संस्था छैटौँ वार्षिक साधारण सभा तथा तेस्रो महाधिवेशनका सभापतिज्यू र आज यसै सभाका प्रमुख अतिथि र यस कालिका नगरपालिकाका उपमेयरज्यू र यसै सभाको मञ्चमा उपस्थित हुनुहुने सम्पूर्ण विशिष्ट अतिथिहरू र आज यस अधिवेशन साधारण सभालाई सभ्य र भव्यताका साथ सुसम्पन्न पार्ने एउटा लक्ष्य लिएर मायाका साथ यस मञ्चको अगाडि उपस्थित हुनुहुने सम्पूर्ण यस संस्था प्रेमी व्यक्तित्वहरू र मैले एउटा चाहिँ एउटा शुभकामना यस संस्थालाई शुभकामना मैले एउटा कविता लेखेर ल्याएको छु र यसै कवितामा बाट नै मैले आफ्नो परिचय पनि दिन चाहन्छु र यसको शीर्षक छ संस्थालाई शुभकामना र कुनै पनि संस्था एउटा चाहिँ पीडितको पक्ष लिएर पीडितका पीडाहरूलाई अन्त्य गर्ने उद्देश्य लिएर संस्था जन्माइएको हुन्छ र पीडा एकै प्रकारका हुँदैनन्, पीडा धेरै प्रकारका हुन्छन् र मैले सबै प्रकारका पीडा
समेट्न यस कवितामा चाहिँ समेट्न प्रयास समेट्ने प्रयास गरेको छु र सबै अब यता छुटपुट भएमा हजुरहरुबाट चाहिँ केही सुझाव पाउने आशा पनि राख्छु र यति भन्दै म आफ्नो जुन परिचय पनि आफ्नो कविताबाट नै दिदै र यस संस्थालाई शुभकामना दिन गइरहेको छु ध्यानपूर्वक सुनिदिनु हुन म सम्पूर्ण उपस्थित व्यक्तित्वहरुलाई अनुरोध गर्दछु नाम त मेरो कृष्ण प्रसाद आचार्य हो थर मैले पहिले भनेको थिएँ मेरो परिचय पनि मैले कविताबाटै दिन्छु भनेर नाम त मेरो कृष्ण प्रसाद आचार्य हो थर अहिलेको एक साविक सात कालिका हो घर जन्मस्थान पहाड पर्वत जन्मस्थान पहाड पर्वत धाइरिङदेखि आएको गल्तीमा माफ भन्छु हजुर गल्तीमा माफ भन्छु हजुर यो मनमा लागेको मनमा त सबैको लागेको छ तर भन्ने कसैको चाहिँ एउटा चाहिँ आँट आउँछ कसैको आउँदैन र आँट गर्नुपर्छ यो पनि मैले उपस्थित सम्पूर्ण चाहिँ सदस्यहरूलाई म अनुरोध गर्न चाहन्छु फलोस फुलोस म अब चाहिँ ती पीडाहरूलाई चाहिँ म दर्शाउँदैछु पीडा धेरै छन् र ती पीडाको अन्त्य गर्नको निमित्त नै यस संस्थाको जन्म भएको हुनुपर्छ भन्ने मेरो विचारमा लाग्छ फलोस फुलोस बडो संस्था फलोस फुलोस बडो संस्था गरिब हँसाउनलाई यो धनीको हितमा कुनै पनि संस्था जन्माइएको हुन्न फलोस फुलोस बडो संस्था गरिब हँसाउनलाई दबाई पानी नपाएर मर्ने बचाउनलाई दबाई पानी नपाएर मर्ने बचाउनलाई फलोस फुलोस बडो संस्था सुखले नचाउनलाई मखमली फुलको माला जस्तो गथाउनलाई मखमली फुलको माला जस्तो गथाउनलाई फलोस फुलोस बडो संस्था न्याय जगाउनलाई फलोस फुलोस बडो संस्था न्याय जगाउनलाई दुखी रहेका घाउहरूमा मलम लगाउनलाई दुखी रहेका घाउहरूमा मलम लगाउनलाई फलोस फुलोस बडो संस्था आगो बलाउनलाई फलोस फुलोस बडो संस्था आगो बलाउनलाई गलत विचारबाट पाइने पीडा जलाउनलाई गलत विचारबाट पाइने पीडा जलाउनलाई फलोस फुलोस बडो संस्था नयन खुलाउनलाई फलोस फुलोस बडो संस्था नयन खुलाउनलाई घरभित्र भोलिरहेका बाहिर डुलाउनलाई घरभित्र भोलिरहेका बाहिर डुलाउनलाई फलोस फुलोस बडो संस्था पत्थर गलाउनलाई फलोस फुलोस बडो संस्था पत्थर गलाउनलाई कुसंस्कारले हुर्किएको वृक्ष ढलाउनलाई कुसंस्कारबाट हुर्किएको वृक्ष ढलाउनलाई अनि सचेत भए सचेत भएर गर्न नसकिने भन्ने संसारमा केही पनि छैन र हुन्छ हामी सचेत भए माथि भने जति जति मैले माथि भने हुन्छ हामी सचेत भए माथि भने जति नचोरिने नठगिने हाम्रो यो सम्पत्ति नचोरिने नठगिने हाम्रो यो सम्पत्ति बढाउनलाई बचत गरौँ बढाउनलाई बचत गरौँ दुःख पर्दा खानी सुध्रिन्छ त्यो यसमा लागे बिग्रिएको बानी सुध्रिन्छ त्यो यसमा लागे बिग्रिएको बानी बचत गर्छ पैसा यसले कसले भन्दा यही अजम्बरी संस्थाले बचत गर्छ पैसा यसले काम चलाउन हाम्रो बचत गर्छ पैसा यसले काम चलाउन हाम्रो यो व्यर्थमा एकै ठाउँमा गएर कतै फाल्न अथवा चाहिँ यसलाई अनर्थ लगाएर चाहिँ उर्नको निमित्त होइन हाम्रै समस्याको लागि यसले बचत गर्ने हो हामीले बचत गर्ने हो बचत गर्छ पैसा यसले काम चलाउन हाम्रो नाम पनि अजम्बरी सुन्दा अति राम्रो नाम पनि अजम्बरी सुन्दा अति राम्रो हस्त समय अभावमा यस्तो यो अमूल्य समयमा पनि म आफूबाट रचित एउटा कविता प्रस्तुत गर्ने समय यस सञ्चालक यस कार्यक्रमका सञ्चालकज्यूले दिनुभएकोमा उहाँप्रति आभार प्रकट गर्दै आफ्नो कविता हिँड टुङ्ग्याउँदै आफ्नो भनाइ पनि राख्दै म हजुरहरूको समक्षबाट यस मञ्चबाट बिदा हुन्छु हस्त धन्यवाद हाम्रो यस अजमरी बचत तथा ऋण सहकारी संस्थाले मैले अघि कार्यक्रमको सुरुवाती चरणमा आफ्नो भूमिका राख्ने क्रममा नै व्यक्त गरिसकेको थिएँ हाम्रो संस्थाले विशेष त यो वित्तीय कारण मात्र नगरेर सहकारीको सिद्धान्तलाई पनि सहकारीको मूल्य र मान्यतालाई पनि हामीले आत्मसात गर्दै आएका छौँ भनेर त्यो मूल्य मान्यतालाई आत्मसात गर्ने क्रममा हामीले आफ्नो देशभित्र घट्ने विभिन्न दैवी घटनाहरूमा आपद विपदमा पर्ने हाम्रो नेपाली दाजुभाइलाई हामीले मानवीय सहयोगको रूपमा आर्थिक सहयोग पनि प्रदान गर्दै आएका छौँ चितवनमा हस्पिटल धेरै चितवन जिल्लाले एउटा हस्पिटल सिटीको रूपमा विकसित भइरहेको ठाउँमा
देशभर को बिरामी यहाँ आई रहने कारण सदैं यहाँ चितवन में रक्त अभाव भइरहने त्यो अभावलाई थोड़े भए पनि थेक्न सकिन्छ कि भन्ने हिसाबले हामीले हरेक वर्ष रक्तदान कार्यक्रम पनि गर्दै आएका छौं। यो शैक्षिक सत्र 2073 मा हामीसँग यो संस्थागत विद्यालयको तर्फबाट जम्मा एकजना मात्र दुईजनाको नाम पेस भएकोमा त्यो दुवैजना छात्र भयो भाइहरू भयो त्यो मध्ये जम्मा हाम्रो नियम बमोजिम जम्मा छात्रामा एकजना मात्रै दिनुपर्ने भएको कारणले गर्दाखेरि एकजना मात्रै दिएका छौँ र सामुदायिक विद्यालयबाट कुनै पनि भाइ बहिनीले आफ्नो प्रमाणपत्र पेस गर्नु भएन र अबको यो कार्यक्रममा चाहिँ हामीले गत वर्ष गरेको निर्णय बमोजिम एससी परीक्षामा सर्वोत्कृष्ट नम्बर ल्याउने सामुदायिक विद्यालय संस्थागत विद्यालय तर्फबाट उत्कृष्ट नम्बर ल्याउने जिपिए 3.75 अङ्क प्राप्त गरेर यो एससी परीक्षा प्राप्त गर्ने हाम्रो शेर सदस्य होमनाथ खतिवडाको सुपुत्र सुन्दर खतिवडालाई हामीले पुरस्कृत गर्न गइरहेका छौँ। म आजको कार्यक्रमका प्रमुख अतिथि ज्यूलाई यो प्रमाणपत्र हस्तान्तरण गरिदिनको लागि र प्रमाणपत्र ग्रहण गरिदिनको लागि हाम्रो शेर सदस्य होमनाथ खतिवडाजीको सुपुत्र सुन्दर खतिवडाजीलाई यो ड्यासमा मैले आमन्त्रण गरेँ र मैले वाचन गर्न चाहन्छु। अजबरी पश्चिम तथा ऋण सहकारी संस्था लिमिटेड कालिका नगरपालिका 6 सूर्यपुर चितवन प्रशंसा पत्र यस अजमरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको शेयर सदस्य श्री होमनाथ खतिवडाका छोरा श्री सुन्दर खतिवडाले शिक्षा विकास इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुल रन्दगरबाट 2073 सालको एसईमा जिपिए 3.75 अङ्क प्राप्त गरी सफल भएकोमा हार्दिक बधाईका साथ उज्जवल भविष्यको कामना गर्दै संस्थाको 6 साधारण सभा तथा 2 अधिवेशनको अवसरमा ससम्मान यो प्रशंसा पत्र प्रदान गरिएको छ। लक्ष्मीनारायण चौरङ्गाई कार्यक्रम संयोजक, गोकुल भट्ट शिक्षा समिति संयोजक, कमला भट्टराई प्रमुख अतिथि, कृष्ण भट्ट अध्यक्षज्यू। हामीले पनि ताली बजाएर सम्मान प्रकट गर्दै हामीले हामी 292 जनाले इमानदारीपूर्वक काम गरिरहेका छौँ। हामीले हातेमालो गर्दै आएका छौँ, त्यसमा दुई मत छैन। तथापि 292 जना मध्येबाट संस्थामा धेरैभन्दा धेरै रकम जम्मा गर्ने एकजना र यस संस्थाबाट आफ्नो व्यापार व्यवसायको लागि ऋण लिएर संस्थामा धेरै ब्याज दिने एकजना गरी दुईजनालाई हामीले पुरस्कृत गर्ने गत वर्ष निर्णय गरेका थियौँ। सोही निर्णय बमोजिम यो आर्थिक वर्ष 2073-74 धेरै रकम जम्मा गरेर बचत गरेर यो संस्थालाई टेवा पुर्याउने हाम्रो शेर सदस्य दिल्ली प्रसाद भोजगाईजीलाई पनि हामीले सम्मान गर्न गइरहेका छौँ र यो सम्मान ग्रहण गरिदिनको लागि ड्यासमा आइदिनको लागि हाम्रो शेर सदस्य दिल्ली प्रसाद भोजगाईजीलाई पनि अनुरोध गर्दछु र यो प्रमाणपत्र सम्मान प्रदान गरिदिनको लागि संस्थाको यस संस्थामा आजको यो प्रमुख अतिथिजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म वाचन गर्न गइरहेको छु यो प्रमाणपत्र। अजमरी बचत तथा ऋण सहकारी संस्था लिमिटेड कालिका नगरपालिका 6 सूर्यपुर चितवन यस अजमरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सबैभन्दा बढी रकम लामो समयसम्म बचत गरी यस संस्थाको दिगो प्रवर्धनमा सहयोग पुर्याउनु हुने तपाईँ शेयर सदस्य श्री दिल्ली प्रसाद बजाजीलाई सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। यसै गरेर संस्थाबाट धेरै ऋण लिएर संस्थामा धेरै ब्याज बुझाउने हाम्रो शेयर सदस्य श्री नेत्रप्रसाद दङ्गालजीलाई पनि यो सम्मानपत्र ग्रहण गरिदिनको लागि ब्याजमा आउन हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी कार्यक्रममा फेरि मन्तव्यको चरणमा फर्किँदैछौँ। आजको यो 6 साधारण सभा र 2 अधिवेशन सबै ढङ्गले सफल होस् भन्ने कामना गर्दै
र संस्थाको प्रगतिको लागि विभिन्न सुझाव सहित आफ्नो मन्तव्य राखिदिनुको लागि हाम्रो कार्यक्रमका अतिथि श्री रेचुली दुग्ध उत्पादक तथा चिस्यान केन्द्र लिमिटेडका अध्यक्ष श्री कृष्ण प्रसाद सापकोटा जुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रमका उद्घोषक तथा अजमरी बचत तथा ऋण सहकारी संस्थाका सचिवज्यू, यस संस्थाको 6ौं वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनका सभा अध्यक्षज्यू, त्यसै गरी आजका प्रमुख अतिथि पालिका नगरपालिकाका उपप्रमुखज्यू, त्यसमा आसीन विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिगणहरू र यहाँहरू अजमरी बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्षज्यू र अन्य सदस्यज्यूहरू, सल्लाहकार समितिका संयोजक तथा अन्य सदस्यज्यूहरू, लेखा समितिका संयोजक तथा अन्य सदस्यज्यूहरू र तपाईँ सम्पूर्ण शेयर सदस्य दाजुभाइ दिदीबहिनीहरूमा म सिराइचुली दुग्ध उत्पादक चिस्यान सहसलीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। क्रमलाई अगाडि बढाउन चाहन्छु। आदरणीय मानवहरू, हाम्रो प्रमुख अतिथि कार्यक्रमको आकर्षणका केन्द्रबिन्दु कालिका नगरपालिकाका उपप्रमुख कमला भट्टराईज्यू, हाम्रो यो सिङ्गो नगरपालिकामा तपाईँहरूले थाहा छ एकजना प्रमुख एकजना उपप्रमुख उपप्रमुख धेरै छैनन्। अब सरकार भए उपप्रधानमन्त्री धेरै हुन्थे। यहाँ चाहिँ स्थानीय सरकारमा चाहिँ जम्मा एकजना मात्रै भएको कारणले गर्दाखेरि उहाँले पनि हामी जस्तै सहकारीहरूलाई धेरै ठाउँमा समय दिनुपर्ने उहाँको बाध्यता छ, त्यो हामीले बुझेका छौँ। त्यत्रो बाध्यता हुँदाहुँदै पनि यो व्यस्त समयमा यो गर्मीमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो, त्यो नै ठुलो कुरो जस्तो लाग्छ मलाई चाहिँ। र त्यो बाध्यतालाई हामीले बुझ्नुपर्छ। म यहाँ उपस्थित सम्पूर्ण मानवहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र अब त्यो मर्दाक्रमलाई ख्याल नगरिकन आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि प्रमुख अतिथिजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद हाम्रो उद्घोषक भाइ, अजम्बरी बचत सहकारी संस्थाको अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू, सम्पूर्ण अजम्बरी सहकारी संस्थाका मिश्रित संस्थाका सदस्यज्यूहरू र पत्रकारज्यू र अन्य आमा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट र कालिका नगरपालिकाको तर्फबाट यहाँहरूलाई अभिवादन टक्राउन चाहन्छु। धेरै कुराहरू अगाडि नै भनिसक्नु भएको छ, म छोटो र मलाई धेरै ठाउँमा कार्यक्रममा जानुपर्ने भएको हुनाले म अलिक व्यस्त नै छु र यहाँहरूको साथ म सधैँ रहनेछु। र यस कालिका नगरपालिकाको तर्फबाट यहाँहरूलाई सहकारी संस्थाको तर्फबाट म तपाईँहरूलाई महिलाहरू यो मिश्रित सहकारी संस्था भनेको एकदमै रथका दुई पाङ्रा भयो भने रथ चाँडै नै छिटो र बलियो मजबुत हुन्छ, जस्तै यो मिश्रित सहकारी संस्था भनेको त्यस्तो रहेछ। मेरो पनि एउटा सहकारी पदमपुरमा पदमपुर बचत सहकारी संस्थाको म अध्यक्ष नै हो, त्यसमा मिश्रित सहकारी संस्था भएको हुनाले एकदम पारदर्शी सहयोगी र एकदम सहज हुँदो रहेछ। मलाई त्यो संस्थाले पनि अनुभव गराएको छ, यहाँ पनि मलाई धेरै नै खुसी लाग्यो। एकदम हिसाब किताबहरू पारदर्शी छ, सबै कुरामा पारदर्शी लागेको छ, एकदम राम्रो छ। यहाँहरूको लागि म कालिका नगरपालिकाको तर्फबाट उपप्रमुखको हैसियतले मात्रै होइन, एउटा तपाईँहरूको एउटा म यो कालिका नगरपालिकाको व्यक्तिको तर्फबाट मानवताको नाताबाट पनि तपाईँहरूलाई म हर पल सहयोग गर्नेछु। र म सहकारी संस्थामा धेरै लामो समय काम गरेको हुनाले मलाई सहकारीको बारेमा एकदम छ। तपाईँहरूको महिलाहरू हुनुहुन्छ, यहाँहरूको लागि म हर पल कालिका नगरपालिकाबाट आउने सहयोग म उहाँहरूलाई सहयोग गर्नेछु र सल्लाह सुझाव पनि गर्नेछु। यहाँहरूलाई म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने हजुरहरूको सुझाव सल्लाह केही गुनासो छ भने वडा सदस्यज्यूहरू हुनुहुन्छ यहीँ,
र महिला सदस्य दुर्गा बहिनी हुनुहुन्छ र तपाईहरुकै ठाउँमा नगरपालिका भएको हुनाले तपाईहरु साथ म नगरपालिका आउनुस् तपाईहरुको कुनै पनि अप्ठ्यारा कामहरुलाई म तपाईहरुलाई सहयोग गर्नेछु र भन्दै यस कालिका नगरपालिकाको तर्फबाट र म व्यक्तिगत तर्फबाट अब आउँदै गरेको शुभ दीपावली तथा छठ पर्वको शुभकामना दिँदै बिदा हुन्छु हस्त जय सहकारी आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनुको लागि दीर्घायु जडीबुटी उत्पादन सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री हेमप्रसाद अमगाईजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद कार्यक्रम सञ्चालक यस संस्थाका सचिव पासङ लामाज्यू अजमरी बचत तथा ऋण सहकारी संस्थाको छैटौं वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन कार्यक्रमका सभाध्यक्षज्यू प्रमुख अतिथि गइसक्नु भएको छ विशिष्ट अतिथिज्यू अरु व्यासमा आसिन अतिथिज्यूहरु यस संस्थाका कार्य समितिका साथीहरू संस्थासँग आबद्ध सम्पूर्ण उपसमितिका साथीहरू पत्रकार मित्रहरू उपस्थित शिर सदस्य बुवामा दाजुभाइ दिदीबहिनी सम्पूर्ण महानुभावमा नजिकिँदै आइरहेको यो दीपावली को शुभकामना दिँदै दीर्घायु जड़ीबुटी सहकारी संस्था को तर्फबाट र म व्यक्तिगत म हेमप्रसाद अमगाई को तर्फबाट यहाँहरुलाई सहकारी अभिवादन टक्राउन चाहन्छु को आज को छैटौं वार्षिक साधारण सभा में आफ्नो अमूल्य सुझाव संस्था को प्रगति को अमूल्य सुझाव राख्दै आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि आज कार्यक्रम का विशिष्ट अतिथि इस कालिका नगरपालिका वार्ड नंबर 6 का वडा सदस्य श्री दशरथ सापकोटजी म आमन्त्रण गर्न चाहन्छु ग्राम संचालक इस संस्था का सचिव पासाङजी अजमरी बचत तथा ऋण सहकारी संस्था लिमिटेड कालिका नगरपालिका वडा नंबर 6 चितवन को छैटौं वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन का प्रमुख अतिथि कालिका नगरपालिकाका उपप्रमुख कमला भट्टराईज्यू अतिथिगण र सम्पूर्ण सबै संघ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नु भएका प्रतिनिधिज्यूहरु र पत्रकारज्यूहरु यसै अजमरी संस्थाका सम्पूर्ण विभिन्न पदमा रहेर कार्य गरिरहनु भएका संचालक ज्यूहरु पत्रकार र मीडिया कर्मी शेयर सदस्य ज्यूहरु लगायत सम्पूर्णमा कालिका नगरपालिका वडा नम्बर 6 को तर्फबाट र कालिका नगरपालिका वडा नम्बर 6 को वडा सदस्य म दशरथ सापकोटा र यसै संस्थाको सल्लाहकारको पनि तर्फबाट म सबैलाई नमस्कार टक्र्याउन चाहन्छु यो संस्था हिजो मात्रै सुरु भएको जस्तो लाग्छ अहिले छैटौं साधारण सभामा हामी छौं 6 वर्ष पूरा भइरहेको छ अहि पूर्ववक्ता साथीले भन्नुभयो हामी हतारिन हुँदैन र मात्तिन पनि हुँदैन आशा छ धेरै दुःख गर्नु भएको छ यहाँका स्थानीय दाजुहरू हामीहरू सबैले धेरै दुःखको साथ यो संस्था जन्माएका छौं यो संस्थामा काही कतै कचेडा नलागोस् सबैले आफ्नो आफ्नो तह तप्कामा बसेर संस्थाको प्रगति हुने किसिमका कामहरू कसरी आफ्ना शेयर सदस्यहरूलाई सेवा सुविधा दिन सकिन्छ सरल तरिकाबाट कसरी चाहिँ नि शेयर सदस्यहरूबाट पुग्न सकिन्छ र यो कार्यालय अब हामी कञ्चन डेरीमा बसेका छौं
अब बिस्तारै हामी यसलाई जग्गा खरिद गर्ने प्रक्रियामा जानुपर्छ देखिएको छ र यो जग्गा खरिद गर्ने प्रक्रियामा पनि नगरपालिकासँग म वडा अध्यक्ष ज्यू मार्फत जाहेर गरेर र मेयर साहबसँग पनि म सिधै कुरा गरेर त्यो सहकारी संस्थाको जग्गा खरिदमा केही सहयोग पुर्याउन सकिन्छ कि भन्ने मैले आशा लिएको छु म प्रयास गर्नेछु कतिसम्म सम्भव हुनेछ किनकि प्रदेशको निर्वाचन नजिक आउँदैछ अब यो प्रदेशको मन्त्री को बन्ने केन्द्रमा को जाने भन्ने किसिमको चाहिँ एउटा अनडोल छ निर्देशिका तयार भएर आइसकेपछि र कानुनमा के कुरा प्रष्ट गरेको छ र स्थानीय सरकारले के कुरामा चाहिँ नि संघ संस्थालाई हेर्ने भिजन कस्तो छ र कुन कुरा संस्थालाई चाहिँ नि दिन सक्छ भन्ने किसिमका कुराहरू निर्देशिका आइसकेपछि जानकारी हुनेछ अहिले हामीले कुनै निर्देशिका पाएका छैनौँ हामी निर्वाचन सकेर एउटा निर्वाचित बनेर नगरपालिकामा पुगेका छौँ कोही कसैले एउटा मौखिक कुरा गर्यो भने त्यो मौखिक कुराको पछि लागेर हामीले केही काम गरेका छौँ तर कसरी गर्ने के गर्ने कति गर्ने भन्ने किसिमका चाहिँ पुरा लिखित रूपमा निर्देशिका आइसकेको छैन अब पक्कै पनि यो चुनाव पछाडि मङ्सिरको यो 10 र 21 गतेको चुनाव पछाडि प्रदेश सभाको निर्वाचन पछाडि पक्कै पनि त्यो आउने नै छ आइसकेपछि के कस्तो किसिमको आयो भन्ने कुरा म सहकारीमा म जानकारी गराउनेछु र स्थानीय निकायको माथिल्लो ढोकासम्म पुर्याउने हात थापेर माग्ने कुरामा र संस्थाको राम्रा काम गर्ने कुराहरूमा म पूर्ण रूपमा लाग्नेछु पूर्ण रूपमा सहयोग गर्नेछु भन्ने वचनबद्धता गर्दै बिदा हुन चाहन्छु जय सहकारी हाम्रो विशिष्ट अतिथि कालिका नगरपालिका कार्यालयका वार्ड सदस्य श्री दशरथ सापकोटाज्यू उहाँले यस अजमरी बचत तथा ऋण सहकारी संस्थाको अहिले अर्कै संस्थामा भाडा तिरेर आफ्नो संस्था आफ्नो दैनिक कारोबार सञ्चालन गर्नुपर्ने यो बाध्यतालाई मध्यनजर गर्नुभएर होला सायद संस्थाले आफ्नै नाममा घडेरी खरिद गर्नको लागि त्यो घडेरीमा जग्गा बनाउन जग्गा त्यो घडेरीमा भवन बनाउनको लागि एउटा सार्वजनिक संस्था भएको कारणले गर्दा कालिका नगरपालिकाको त्यो सार्वजनिक संस्थाको लागि दिने जुन एउटा त्यो फन्ड छ त्यो फन्डबाट यस अजबरी बचत तथा ऋण सहकारी संस्थालाई पनि दिनुपर्छ भन्ने वचन त्यो कालिका नगरपालिकाको बोर्डमा राख्नेछु भन्ने कुरा तपाईँ हामी समक्ष राखेर जानुभयो सत्रको यो अन्तिम चरणमा छौँ हाम्रो उपस्थित हुनुभएका प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूले आफ्नो शुभकामना मन्तव्य सबैले राखिसक्नु भएको अवस्था छ अब हामी यो उद्घाटन सत्र सम्बोधन गर्दै हाम्रो दोस्रो चरण बन्द सत्रमा हामी प्रवेश गर्न गइरहेका छौँ त्यो बन्द सत्र हुनेभन्दा अगाडि केही समय हामी खाजाको लागि रोकिन्छौँ खाजा खाइसकेपछि फेरि तुरन्त हामी बन्द सत्रमा सामेल हुनेछौँ र शेयर सदस्यहरूलाई म के शुभकामना दिन चाहन्छु भने यो हाम्रो 50 सहकारी संस्था हो तिहारमा हामी पूर्वभन्दा अलिक कम खर्च गरौँ जति खर्च कम गऱ्यौँ हामी त्यति नै यो अजमेरी बचत तथा ऋण सहकारी संस्थामा त्यति नै बढी जम्मा गर्न सक्छौँ त्यसैले गर्दाखेरि महिला दिदीबहिनीलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु यसपालिको यो तिहारले चाहिँ खर्च कम गराउने दाजुभाइलाई धेरै मिठाई दिएर दाजुभाइ खुसी हुने होइन अहिले मिठाई दिँदाखेरि त सुगर लाग्न सक्छ मिठाईमा कम खर्च गरौँ अनि दिदीबहिनीले मिठाईमा कम गर्ने बित्तिकै दाजुभाइलाई पनि म अनुरोध गर्न चाहन्छु दिदीबहिनीलाई पैसा धेरै दिँदैमा दिदीबहिनी खुसी हुने होइन आफ्नो माया हो त्यस कारणले गर्दाखेरि सबै चिजमा खर्च कम गरौँ खानपिनमा पनि कम गरौँ अहिले धेरै जस्तो रोग खानपिनकै कारणले गर्दाखेरि लाग्ने गर्छ यो सबै कुरामा होसपूर्ण हुनेछ भन्ने यहाँ समक्ष यो दीपावली छठ त हामी सम्म त यो दृश्य बहिनीबहिनी कसैले मान्दैन जस्तो लाग्छ माने अरू अन्तैको साथीहरूले मान्नु होला यो तिहारको विशेष शुभकामना
यहाँ समक्ष राख्ते आज को यह उद्घाटन सत्र मंतव्य सहित संपर्क कर दिन का इस संस्था का सभापति इस संस्था का अध्यक्ष कार्यक्रम का सभापति कृष्ण प्रसाद भट्टजी म हार्दिक अनुरोध करते मैं यहाँ समक्ष ओजिल पे हस् धन्यवाद कार्यक्रम संचालक पासाङ मामाज्यूलाई अझ मोदी बचत तथा ऋण सहकारी संस्था लिमिटेड को छैटौं वार्षिक शान सभा तथा दोस्रो अधिवेशनमा उपस्थित आज कार्यक्रम का प्रमुख अतिथिजी विशिष्ट अतिथिजीवर संस्था का संचालन समिति का संपूर्ण पदाधिकारीजीवर सलाहकारजीवर विभिन्न समिति में रहने संपूर्ण मित्र लगायत संपूर्ण शेयर सदस्य जीवर में पुनः सहकारी अभिवादन व्यक्त करना चाहन्छु को कार्यक्रम यो खुला सत्र में हुने गर्छ र यो सबै कुराहरु फेरि हामी अब तुरंत सञ्चालन हुने बन्द सत्र में हामी चाहिँ हरेक कुराहरु बुझागत रूपमै छलफल गर्ने छौं र त्यस बारेमा हामी प्रष्ट निर्णयमा पुग्ने छौं र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आफ्ना अमूल्य समय का बावजूद पनि हाम्रो कार्यक्रमलाई चाहिँ सफल बनाउन आउनु हुने कालिका नगरका उपमेयर कमला भट्टराईज्यू त्यस्तै विशेष अतिथिको रूपमा उपस्थित सबैमा र सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई यो कार्यक्रममा सहभागी भएर सहयोग गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै आज हाम्रो दोस्रो बन्द सत्रको कार्यक्रम पछि पनि समिति निर्माणको कार्यक्रम भएको हुनाले कार्यक्रमको अन्तसम्म बसेर एउटा सक्षम सबल सबैको विश्वास योग्य समिति निर्माणमा यहाँहरू सबैले साथ दिनुहुनेछ भन्ने आशा एवं विश्वासका साथ यो खुला सत्रको कार्यक्रम चाहिँ यही अन्त भएको घोषणा गर्छु हस्त नमस्कार सहकारी अभिवादन।
तपाईका वरपरका सत्य तथ्य घटनाक्रमका यथार्थ चित्रणको बाहक अभियान टेलिभिजन हरेक संघ संस्थाको सेमिनार सभा अधिवेशन वार्षिक उत्सव मेला तथा सांस्कृतिक कार्यक्रम धन धान्याञ्चल र धार्मिक कार्यक्रमहरू गर्दै हुन्छ भने सम्झनुहोस् तपाईकै आफ्नै लोकप्रिय अनि समाजको प्रष्ट तस्वीर अभियान टेलिभिजन अभियान टेलिभिजन सम्पर्क फोन 056525184 फ्याक्स 056525774 हामी आभारी छौँ तपाईको सद्भाव सहकार्य र आत्मीयताको लागि